Good morning, Darshakvrind. Namaste. The morning show my haru sampurna darshakvrind lai hardik swagat cha. Sada jai hami upasthit bhaisakeka chhau yo bihani ma morning show ka bibhidh bishay bastu liera ma nima ka afle. Ra ma Shesh Raj Bhattacharya aaja ko kura garda khere rajniti bata suru garaune ma aaja rajniti ko kura garda khere 2079 sal kartik 2 gate ko bihani ma chhau tesai gari 2022 october 19 इस्वी सम्बन्धको कुरा गर्दैछौं र imageखबर.com बाट र इमेज टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएका दर्शकहरु सम्पूर्णलाई पुनः फेरि एकपटक स्वागत गर्दै आज विभिन्न कुराहरु गर्छौं हामी खासगरी पोलिटिक्सको कुरा गर्छौं पोलिटिक्सको कुरा गर्दाखेरि अलिकति मौसममा केही चेन्ज आएको छ थोरै चिसो पनि बढेको छ हैन तर पोलिटिक्स तातेको छ किनभने विभिन्न ठाउँमा यति बेला उम्मेदवारहरुको सरगर्मी बढिरहेको छ आफ्नो भोट Magni Adhikar Lai Lira, you know. So you sargarmi body rahe ko karan le temperature chai umedwar ko haakma tata ho ki bhanne lagira. Exactly. Tesai kura gardai hamile barambar yo program through bata pani Nepal ma mainstream politics haru euta conventional line bata bhaneka political party haru ko kura haru bhanda pani alternatives ra kehi garna khojne innovators haru ko politics ma intervention ra tyako pravesh ke artha bata pani Nepal ko society athawa ya making this nation building process ma kehi sahayak हुन्छ भन्ने कुराहरु गरिरहेका छौ र यसै प्रसंगमा आज अलिकति फरक प्रसंगमा हामी कुरा गर्छौ त्यो प्रसंग हो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने छाने अध्यक्ष भएको पार्टीको के बज क्रिएट भएको छ नेपालको पोलिटिक्सको यो डोमेन भन्ने मा चाहिँ हो र यो बज क्रिएटको कुरा गर्दाखेरि त अफवाह भन्ने या सामाजिक सञ्जाल एकपटक त यसरी पनि तात्यो कि रवि लामिछाने चितवन गएपछि प्रचण्ड चितवनबाट गोरखातिर लागे भन्ने खालका स्टेटसहरु पनि देख्न पाइन्थ्यो खैर यी भनेका सामाजिक सञ्जालहरुमा उठेका कुरा थिए अब यी कुराहरुलाई कतिको अथेन्टिक मान्ने भन्ने प्रसंग अर्कोतिर छ हैन तर हामी यहाँ आज विशेष गरी द मर्निंग शोमा कुराकानी यही राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिकको तर्फबाट एकजना उम्मेदवार हुनुहुन्छ हाम्रो अतिथि र उहाँलाई सर्वप्रथम हामी स्वागत गर्छौं मनिषाको परिचय दिले मात्र पुग्दैन फ्याक्ट नेपाल जो एउटा डेटा एउटा कल्चरमा नेपालमा एउटा राम्रोसँग प्रोफेशनल वेबाट काम गरिरहेको एउटा फ्याक्ट नेपालको सीईओ पनि हुनुहुन्छ फाउन्डर सीईओ त्यसैगरी उहाँका अरु धेरै परिचयहरू छन् र उहाँको प्रवेश खासगरी राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको प्रवेशलाई लिएर केही समय अगाडि मिडियामा पनि केही कुराहरू आएका छन् यस्ता धेरै तमाम पक्षहरू नेपालमा नेपालको पोलिटिक्स मा नयाँ अनुहारहरुले के गर्दैछन् समाज कसरी परिवर्तन गर्न सक्छन् भन्ने प्रश्नहरु आज हामी उहाँसँग कुरा गर्दैछौं उहाँलाई स्वागत गर्छौं उहाँलाई सर्वप्रथम स्वागत गर्छौं स्वागत छ यहाँलाई द मर्निंग शोमा धन्यवाद आराम नै हुनुहुन्छ सब ठीक छ हजुर र अब हामी ढिला नगरी विषयवस्तुमै प्रवेश गरौँ र विषयवस्तुको कुरा गर्दाखेरि मनिष झा नेपालको एउटा पोलिटिकल मार्केटिङ बुझेको मान्छे होइन राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक उम्मेदवार जुन पार्टीको अध्यक्ष रवि लामिछाने हामीले भूमिकामा पनि भनिसक्यौँ अब तपाईँको यो पार्टी छनौट चाहिँ सरप्राइज नै बन्यो त हजुर हो मलाई पनि धेरै लामो समय पहिलादेखि नै थाहा थिएन कि म यो पार्टीमा प्रवेश गर्छु भनेर तर म व्यक्तिगत रूपमा आजभन्दा 15 वर्ष अगाडिदेखि नै म राजनीति गर्छु राजनीतिमा जानुपर्छ किनकि त्यो पोखरीको डिलमा बसेर पोखरी फोहोर छ भन्नु भन्दाखेरि पनि कोही न कोही त हाम फालेर सफा पनि गर्नुपर्छ सो म हाम फाल्छु र सफा गर्छु भनेर मैले आफूलाई त्यसरी नै तयार गरेको म मिडियामा पनि आबद्ध भएँ पहिला र मैले तीनवटा विषयमा मास्टर्स गरेँ कि म राजनीति गर्दै गर्दाखेरि तेरो नेता पढाएको छैन भनेर कसैले नभनोस् म विदेशको तीनवटा युनिभर्सिटीमा गएर पढेर आएर आफ्नै व्यवसाय सुरु गरेँ किनकि राजनीति गर्दा पहिलो दिनदेखि नै अब आम्दानी कहाँबाट भनेर मैले चिन्ता गर्न नपरोस् भनेर यो फ्याक्ट्स नेपाल 10 वर्ष अगाडिदेखि सुरु गरेँ र 3 वर्ष अगाडिदेखि नेपाली काङ्ग्रेसको विभिन्न समितिहरूमा विभिन्न ठाउँमा म आबद्ध भएर काम गर्न थालेँ तर नेपाली काङ्ग्रेसमा अपेक्षा गर्दै गर्दाखेरि मैले अझै 10 वर्ष कुर्नुपर्ने क्रियाशील सदस्य केन्द्रीय समितिमा आउनको लागि 10 वर्ष लाग्ने ल्याटर इन्ट्रीको कुरा आउँछ तर कहिले पनि सफल हुँदैन र केही दम्पतिहरूको सपना साकार पार्नलाई हामीहरूले आफ्नो वर्तमान व्यतीत गर्नुपर्ने देखियो त्यहाँ त्यसैले गर्दाखेरि त्यो म गर्न चाहदिनँ भनेर मैले एउटा नयाँ अवसर आयो अवसरवादी भन्छन् धेरैले तर अवसर त हामीले अपर्च्युनिटीलाई त्यसरी नै ग्राब गर्ने हो र मैले अपर्च्युनिटी अवसरवादीकै कुरा गर्दाखेरि अब तपाईँको पृष्ठभूमिमा तपाईँले भनिसक्नुभयो र तपाईँको परिवारको कुरा गर्दाखेरि पनि 3 पुस्ता नेपाली कङ्ग्रेसमा लागेको मान्छेको परिवारको सदस्य तपाईँ नेभी सङ्घमा पनि तपाईँ क्रियाशील हुनुहुन्थ्यो कुनै समयमा र पछिल्लो समयमा त तपाईँ गगन थापा महामन्त्री रहेको संयोजक रहेको स्थानीय तहको घोषणापत्र तयारी समितिको पनि सदस्य हजुर अब यसलाई अपर्चुनिस्टको रूपमा मनिष झाले
अब कन्फर्म भएर अब सभासद बन्ने अथवा समानुपातिकबाट जाने चाहिँ एउटा कन्फर्मेसन भइसके पछाडि यो निर्णय लिएको हो भन्ने खालको कुरा तपाईँलाई त्यो एलिगेसन पनि छ छ त्यो हो होइन म रिसर्चमा काम गर्ने मान्छे हो म कतिको इन्भेस्टमेन्ट एनालाइसिस गर्छु होइन कतिको बिजनेसको फिजिबिलिटी हेर्छु भनेपछि मेरो पनि अपर्च्युनिटीको फिजिबिलिटी हेरेरै डिसिजन लिएको हो त्यो कुरालाई म स्वीकार्छु होइन त्यसमा म निर्विवाद रहन चाहन्छु त्यो गलत हो भन्दिनँ म किनकि हामीले हाम्रो करियरमा कतिवटा ठाउँमा हामीले राम्रो अवसर पाएपछि नयाँ अवसर ग्र्याब गर्छौँ नि हामी नयाँ अवसरमा जान्छौँ त्यो कुरा नयाँ जागिर पाएपछि हामी ठाउँ फेर्छौँ ब्याङ्करले ब्याङ्क फेर्छ व्यवसायीले फेर्छ भनेपछि राजनीतिज्ञले त्यो अवसर पाएपछि किन नफेर्ने किनकि म विचार छोडेको होइन लोकतान्त्रिक विचार छोडेको होइन र हामीले हिजो भर्खर केही डकुमेन्ट्सहरू फाइनलाइज गऱ्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसमा पनि हामीले लोकतन्त्रप्रतिको विश्वास राखेको छौँ नेपाली काङ्ग्रेसको विचार छोडेको होइन नेपाली काङ्ग्रेसको संस्कार छोडेको हो मैले त्यहाँको संस्कार अब झेल्न सकिँदैन झेल्न सकिँदैन त्यो शब्द म प्रयोग गर्दैछु किनकि टिकट बाँडिँदैन टिकट बेचिन्छ त्यहाँ मान्छेहरू लाइन लगाएर जान्छन् वर्षौँ मेहनत गरिरहेको मान्छे जसको बौद्धिक क्षमता दक्षता पनि छ त्यो मान्छेले पाउँदैन अर्कोले पाउँछ किन पाउँछ थाहा हुँदैन भनेपछि मैले यसपालि पाउनु पर्थ्यो भनेर छोडेको पनि होइन तर सम्भावनाहरू हेर्दै जाँदै गर्दा मैले केही दशक बिताउनु पर्ने देखियो त्यहाँ त्यो किन बिताउने त मैले भनेर म अर्को बाटो लाग्यो पोलिटिकल एस्पिरेसन्स भएको मान्छे त एउटा इन्ड्युरिङ क्यापेबिलिटिजमा त बस्नुपर्छ नि होइन र तपाईँ जस्तो एउटा के गर्न खोज्ने र विगत हेर्दाखेरि पनि तपाईँको त्यो इन्टरभेन्सन अथवा त्यो इन्भेस्टमेन्ट भनेको त लामो समय त्यस्तै त्यस्तै खालका कुराहरूमा छन् भने पछाडि त्यो एउटा त्यो मुभमा चाहिँ किन त्यस्तो खालको इन्ड्युरिङ क्यापेबिलिटिज नराख्नु भएको दुईवटा त्यसको इन्डिकेटर्सहरू छ एउटा इन्डिकेटर योभन्दा अगाडिको निर्वाचन हुँदै गर्दाखेरि 2074 सालको निर्वाचन हुँदै गर्दाखेरिको नेपाली काङ्ग्रेसको जुन समानुपातिको सूची छ र यसपालिको सूची छ तपाईँ त्यसलाई तुलना गर्नुहोस् के सुधार भएको छैन झन् बिग्रिएको छ त्यसैले गर्दा सुधारको अपेक्षा कहाँ राख्ने त त्यो एउटा त्यो कुरा अर्को कुरा त्यो पार्टीको एउटा होप जुन यसपालि 14 महाधिवेशनबाट निर्वाचित दुईवटा महामन्त्री आएपछि जुन पार्टीबाट एउटा अपेक्षा र उत्साह जुन देखिएको थियो त्यो उत्साह राखेको कारण गगन थापा जस्तो व्यक्तिहरू त्यहाँ लिडरसिपमा आउनुहुन्छ भनेर तर उहाँ बैठकबाट 2 घन्टा अलगिँदै गर्दाखेरि उहाँकै टिकट पनि सेक्योर हुँदैन होइन त्यो पनि कसैले लुटेर लगिदिन्छ कि भन्ने सो त्यो त्यस्तो जसको लिडरसिपको बारेमा हामी होप गरेर बसेका छौँ तर यस्तो संस्कार छ कि त्यहाँ उहाँ जस्तो मान्छे पनि खुट्टा टेक्न गाह्रो छ सो त्यसैले गर्दाखेरि हामीले त कहिले पालो पाउने भनेर हो अनि अर्को कुरा चाहिँ त्यही पार्टीमा पनि तिमीले कसैलाई अवसर दिएन भने कोही जान्छ है छुट्टिएर जान्छन् उनीहरू कुरेर बस्दैन भन्ने सन्देश पनि दिन जरुरी थियो त्यहाँ भएका मेरो अरू साथीहरूको सुरक्षाको लागि पनि मैले त्यो जोखिम लिन जरुरी थियो र त्यो साथीहरू धन्यवाद भनिरहेका छन् मलाई कि तिम्रो यो कदमले गर्दाखेरि हामीप्रति यिनीहरू पनि गइदिएला कि भनेर त्यो भएको छ भनेर सो त्यो एउटा विद्रोह पनि हो तिमीलाई कुरेर बस्दिनँ म वा बस्दैनौ हामी भन्ने जोखिम र चुनौतीका कुराहरू आइरहँदाखेरि एउटा प्रश्न म के गर्न चाहन्छु भने अलिकति फर्केर पछाडि जाउँ अनलाइन खबरको प्रसङ्गमा र अनलाइन खबरमा त तपाईँले नेपाली कङ्ग्रेसले चाहिँ उम्मेदवार बन्न पैसा नै मागेको भन्ने एउटा शीर्षकमा न्युज पनि आयो र यो विषयमा सम्पादक वसन्त बस्नेत र तपाईँ बिच लामो जोहारी नै चल्यो हामीले देख्न सक्थ्यौँ ट्विटर लगायतका ठाउँमा समेत होइन एक्ज्याक्ट भएको चाहिँ के थियो मलाई फोन आयो मलाई फोन आउँदै गर्दाखेरि यो तपाईँको अन्तर्वार्ता लिँदैछौँ र हामीले टेलिफोन रेकर्ड कल रेकर्ड गर्दैछौँ दुइटै कुराको सूचना थिएन मलाई जानकारी थिएन जुन एउटा म पनि पत्रकारितामा लागेको व्यक्ति हो हाम्रो धर्म हुन्छ त्यो दुइटा कुरा हामीले जानकारी गराउनुपर्छ कि तपाईँसँग मैले कुरा गर्दैछु यो समाचार भन्ने छ भन्ने कुरा अर्को म तपाईँको कल रेकर्ड गर्दैछु भन्ने कुरा त्यो दुइटा कुरा मलाई जानकारी बिना उहाँहरूले पछि त्यसलाई समाचार बनाउनु भयो मैले पनि एउटा मित्रतापूर्व व्यवहार गर्दै सबै कुरा भने मैले भनेको एउटा कुरा चाहिँ के थियो भने हामी 3 पुस्तादेखि काङ्ग्रेसमा कन्ट्रिब्युट गरिरहेको मान्छेहरू मेरो हजुरबुवाले खेत बेचेर गर्नुभयो मेरो बुवाले जागिर जोखिममा राखेर काङ्ग्रेसमा काम गर्नुभयो मैले पनि यत्रो वर्षदेखि काम गरेँ तर पनि हामीले अहिले कुनै अपेक्षा राख्दै गर्दाखेरि त धेरै महत्त्वकाङ्क्षी भइस् भने 3 पुस्ताको लगानीपछि पनि महत्त्वकाङ्क्षी भन्ने र अहिले जन्मिँदै गर्दाखेरि कसैको केन्द्रीय सदस्य चाहिँ सेक्योर भइसकेको हुन्छ होइन सो त्यो अवस्थामा अहिले पनि मैले त्यहाँ कुनै स्पेस खोज्ने हो भने कि त मैले चाप्लुसी गरेर बस्नुपर्छ कि त पैसा दिएर बस्नुपर्छ यस्तो संस्कार छ
त्यो संस्कारको अभ्यास म गर्न सक्दिनँ त्यसैले म अर्को बाटो लागेको भनेको मसँग नै पैसा मागेको छ भनेर मैले भने छैन र त्यो शीर्षकपछि तपाईँ समाचारमा गएर हेर्नुभयो भने त्यहाँ पनि त्यो कुरा लेखिएको छैन कि मसँग पैसा मागेको यस्तो अभ्यास छ जुन हामी त्यो अभ्यास गर्न चाहदिनँ मसँग त्यति कालो धन पनि छैन र सजिलै कमाएको पैसा पनि छैन होइन म विद्यार्थीको रूपमा काठमाडौँ आएर आफ्नै उद्यमशीलता गरेर अहिले यहाँसम्म पुगेको व्यक्ति हो म करोडौँमा टिकट किन्न पनि सक्दिनँ यस्तो अभ्यास छ भनेको र कुनै पनि नेपाली काङ्ग्रेसको कुनै पनि कार्यकर्ताले सम्भवतः यो नकार्नुहुन्न कि नेपाली काङ्ग्रेसभित्र त्यो अभ्यास छ भन्ने कुरा त्यो हामी सबैलाई थाहा छ त्यो अभ्यास छ तर ममा मलाई नै मागेको कुरा मैले त्यो भनेको छैन मागेको पनि छैन मैले पछि ट्विटरमा लेखेको पनि छु कि मलाई कसैले पैसा मागेको होइन है यो चाहिँ त्यस्तो अभ्यास छ भन्ने कुरा मात्र मैले भनेको हो यसमा अलिकति अब तपाईँ अब राष्ट्रिय स्वतन्त्र पार्टी जसको अध्यक्ष रवि लामिछानेको प्रसङ्गमै कुरा गरौँ र यसरी कुरा गर्दाखेरि अहिले रवि लामिछानेको पार्टीप्रति नेपाली समाजमा मिश्रित प्रतिक्रियाहरू आइरहेका छन् र उहाँ जहाँ जहाँ जानुहुन्छ त्यसमा पब्लिक एक्सेप्टेन्स हेर्ने त्यहाँको इभेन्ट म्यानेजमेन्ट र त्यसको कोरियोग्राफी हेर्ने हो भने त्यो गजबको देखिन्छ त्यो ब्रान्डिङ गजबको देखिन्छ तर अब नेपालमा एउटा सोसल मिडिया सो कल त्यहाँको पब्लिक इन्टेलेक्चुअल्सहरू इभन मिडिया भेटरन जर्नालिस्टहरूले पनि अझै पनि रवि लामिछानेप्रति त्यो एउटा डाउटफुल अप्रोच राखेको देखिन्छ यसमा तपाईँको एसेसमेन्ट चाहिँ के छ मैले यो यो आशंका हुन्छ नि जुन कुनै पनि व्यक्ति कुनै संस्था र कुनै पनि संस्कारप्रति जुन आशंका हुन्छ त्यो राम्रो कुरा हो 100% सबै 100% विश्वस्त भइदियो भने त्यो फेलरको लागि असफल हुने बाटो बन्न सक्छ त्यहाँ त्यसैले म प्रति पनि त्यो आशंका छ होइन मलाई अवसरवादी भयो भन्ला वा मलाई मधेसको मान्छे यहाँ मार्केट खोज्दैछ भन्ला वा विभिन्न किसिमको कुराहरू हुनसक्छ त्यो भनेको मलाई सजग गराइरहने तत्त्वहरू हो मलाई पटक पटक प्रश्न सोधिराख्ने तत्त्वहरू हो त्यो प्रश्न सबैलाई सोधिन्छ हेर्नुहोस् तर कसैले त बढी बोल्दैछस् भनेर जुब लगाएर त्यसलाई अवोइड गर्छ कसैले आफूलाई त्यही अनुसार सुधार गरेर जान्छ होइन यहाँ भएका अरू पाँचवटा पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री प्रश्न कोहीप्रति छैन र सबैप्रति छ तर उहाँहरूको जवाफ के छ भने कि त विदेशी तत्त्व भनिदियो कि त यो अराजक भनिदियो प्रतिगमन भनिदियो अर्कोतिर मोडिदियो तर हामी कस्तो राजनीति गर्न चाहन्छौँ भने हामीलाई प्रश्न सोधियोस् हामीलाई प्रश्न सोध्नुहोस् बिपी कोइरालाले एकचोटि पत्रकारहरूलाई बोलाएर हाम्रो प्रतिपक्ष एकदम कमजोर छ सदनमा कृपया तपाईँहरू अलि हामीप्रति क्रिटिकल भइदिनुहोस् न भनेर भन्नुभएको थियो त्यस्तो पो राजनीति गर्ने हो त्यो उदारता राख्ने हो त्यसैले कोही क्रिटिकल हुन्छ कोही क्रिटिक्स छ पोलिटिक्समा र हामीप्रति शङ्का उपशङ्का र सन्देहहरू छ भने त्यो हामीलाई त अझै हरेक दिन सुधार गर्नको लागि सन्देशहरू हो सो रवि लामिछानेप्रति पनि त्यो छ दलप्रति पनि छ र त्यसलाई चाहिँ म के भन्छु भने ल ठिक छ रवि लामिछानेलाई उभ्याउँ र बाँकी पाँचवटा पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई उभ्याउँ तपाईँ अब कसलाई छान्नुहुन्छ कसको पृष्ठभूमि तपाईँ मूल्याङ्कन गर्नुहुन्छ भनेपछि कसैले औसतमा 30 वर्ष मौका पाइसकेको व्यक्ति वा भर्खर 3 महिना अगाडि आएको व्यक्ति कसलाई जज गर्न चाहनुहुन्छ तपाईँ भनेपछि त पक्कै पनि हामीतिर जान्छ किनकि हामीले त मौकै पाएको छैन अहिलेसम्म र 31 वर्षदेखि मौका पाइसकेकोतिर सो त्यसलाई मान्छेले कम्पेरिटिभ एनालाइज गर्दै गर्दाखेरि एउटा कुरा फेरि तपाईँको प्रश्नमा फर्किँदै गर्दा शङ्का सन्देहले सुधार गर्ने मौका दिन्छ त्यसैले गर्दा त्यो क्रिटिक्स चाहिन्छ सोसाइटीमा र अर्को कुरा कम्पेयर गर्ने हो भने ठिक छ यो 6 पात्रसँग कम्पेयर गरौँ न जो 30 वर्षदेखि छ र एउटा व्यक्ति जो 3 महिनादेखि छ सो त्यसरी हेर्दै गर्दाखेरि स्वाभाविक रूपमा लिन्छौँ हामी प्रसङ्ग रवि लामिछानेमै आउँ फेरि पनि र चितवन क्षेत्र नम्बर 2 चाहिँ उम्मेदवार बन्ने उहाँको च्वाइसलाई हामीले कसरी हेर्न सक्छौँ यहाँ अलिकति जोड्दाखेरि गठबन्धनबाट अब नेपाली कङ्ग्रेसका नेता जुन चाहिँ स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ त्यसै गरेर एमालेका कृष्ण भक्त पोखरेल पनि जुन आफैमा चर्चित व्यक्तित्वहरू छन् होइन अब यसरी रवि लामिछानेको यो रोजाई त्यही ठाउँ चाहिँ किन पर्यो यस्तो छ हेर्नुहोस् यसपालि हामीले एउटा दलको मात्र कुरा गर्दै गर्दाखेरि यो 3 ठुलो दलमध्ये समानुपातिकमा औसतमा 5,000 उम्मेदवार सिफारिस भएको थियो त्यसरी नै प्रत्यक्षतिर हेर्ने हो भने कम्तीमा पनि ओभरअल 165 निर्वाचन क्षेत्रको लागि कम्तीमा पनि 10,000 उम्मेदवार त थियो होला आकाङ्क्षीहरू थिए होला त्यसैले कुनै पनि निर्वाचन क्षेत्र सुरक्षित छैन जहाँ पनि गयो भने प्रतिस्पर्धा त हुन स्वाभाविकै छ किनकि 10,000 एक सय 165 निर्वाचन क्षेत्रमा लगभग आकाङ्क्षी छन् त्यो केसमा
कुनै सुरक्षित ठाउँ खोजेर गएको भन्ने चाहिँ होइन तर हामीले फिजिबिलिटी वा सर्वे सबै गर्दै गर्दाखेरि उहाँको एउटा व्यक्तित्वको दोस्रो इनिङको उपज त्यही निर्वाचन क्षेत्रबाट भएको हो जहाँबाट उहाँले चाहिँ उहाँ गिरफ्तार परेको त्यहीँको जेलमा हो त्यहीँ उहाँको लागि कर्फ्यू लाग्यो र मान्छेहरू आए र हामीले अन्तिम सभा पनि देख्यौँ त्यो भावनात्मक रूपमा जोडिएको अब उहाँ पोलिटिकल एउटा स्ट्राटेजिस्टले पनि चितवन क्षेत्र नम्बर दुईका मतदाता मात्र त्यो भिड थियो भन्ने खालको निष्कर्षमा पुग्नुभयो छैन त्यो भिड त चितवनको मात्र भइदिएको भए त त्यो अहिले टिका लगाइदिएको भए भइहाल्थ्यो नि होइन तर त्यसमा उहाँको कुरा गरेँ मैले होइन उहाँ पृष्ठभूमि कहाँ जोडिएको छ मेरो भनेर हुन्छ नि अनि त्यो जोडियो कि त अब प्रचण्ड जस्तो ठाउँ छोड्दै जाने मान्छे हुनु पऱ्यो होइन तर उहाँको राजनीति र उहाँमा एउटा अपेक्षा गरिएको केन्द्र त्यहाँ भएकोले त्यो भावनात्मक रूपमा जोडिएको निर्वाचन क्षेत्र हो र त्यो जोडिएको निर्वाचन क्षेत्रले भएकोले गर्दा ल त्यहाँबाट उठाउँ भन्ने हो सो त्यसरी गयो तर तपाईँले भन्नुभएको जस्तै त्यो सबै भिड चाहिँ त्यहाँको मतदाता थियो भन्ने हाम्रो आकलन छैन तपाईँसँग फेरि यो प्रसङ्गमा फेरि हामी हजुर र यो प्रसङ्गलाई निरन्तरता दिनुभन्दा अगाडि दर्शकवृन्द फेरि एउटा लिनुपर्ने हुन्छ छोटो ब्रेक ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द द मर्निङ सोको यो बिहानीको बसाइमा छौँ र हामी कुराकानी गरिरहेका छौँ हाम्रा अतिथि मनीष झासँग अहिलेको यो पोलिटिकल सिनारीको विषयमा ए पोलिटिकल सिनारीको कुरा गर्दाखेरि त फेरि पनि कुरा आउँछ हामी एउटा तपाईँलाई एउटा पोलिटिकल स्ट्राटेजिस्टको रूपमा पनि लिन सकिन्छ स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक उम्मेदवार भइरहँदाखेरि त्यो विषयसँग पनि हामी कुरा गर्छौँ र एउटा मर्निङ सो द डेज भने जस्तो बालेन शाहमा अलिकति फर्केर हेरौँ हामी बालेन शाह उम्मेदवार भइरहँदाखेरि एउटा नेपालको स्ट्रङ डायस्पोरा कम्युनिटीले जसरी इन्डोर्स गर्थ्यो बालेन शाहको हकमा त्यो डायस्पोरा यतिखेर रवि लामिछानेको हकमा देखिरहेको छैन र यसले के इन्डिकेट गर्छ यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ यो कुरालाई यसो हेर्दै गर्दाखेरि इट्स टु अर्ली टु जज भन्छु म होइन त्यो माहौल भएको छैन यस्तो कुरा के छ भने दसैँ फेरि तिहार अनि छठ त्यो कुरा पछि अनि राजनीतिक माहौल अझै तातिन्छ अघि उहाँले भन्नुभयो जस्तो पृष्ठभूमिमा अलिअलि त तातिसक्यो तर अझै तातिन बाँकी छ अनि आचार संहिताले गर्दाखेरि चाहिँ के छ भने हामीले कार्तिक 18 गतेपछि मात्र हामीले सार्वजनिक उत्सवहरू वा सभाहरू गर्न पाउँछौँ त्यो गर्न नपाउने अहिलेको अवस्थामा त्यो तातेको पनि छैन मैले गएर कतै सभामा बोल्न बाँकी नै छ अहिले वा रवि लामिछानेले बोल्न बाँकी नै छ होइन सो त्यसैले गर्दाखेरि अहिले त सामान्य रूपमा 5 वा 25 नकटाइकन घर दैलो मात्र भइरहेको हो यसलाई अलिकति हिजो अमेरिकाको बसाई भइरहँदाखेरि रवि लामिछानेका कन्ट्रोभर्सीहरूले पनि त्यसलाई कता नकता उहाँलाई ब्याकफुटमा राख्यो भनेर भन्न सकिन्छ कि सकिँदैन सकिँदैन त्यो सकिँदैन किनभने मैले म तपाईँले अघि पनि जोड्नुभयो म एउटा रिसर्चमा काम गर्ने मान्छे सर्वे गरेर र मैले यो डिसिजन लिँदै गर्दाखेरि पनि त्यो सर्वेहरू गरेको थिएँ होइन नेपालको लगभग 12-15 निर्वाचन क्षेत्रमा हामीले सर्वे गरिसक्यौँ अहिले निर्वाचन आयोगले रोकेपछि अनि हामीले रोक्यौँ त्योभन्दा अगाडि हेर्दै गर्दा विदेशमा भएको नेपालीहरूसँग सोध्दै गर्दाखेरि त्यो अलिअलि कतै न कतै त भइहाल्छ त्यो प्रश्नहरू होइन समाज हो विचार हो त्यहाँ प्रश्न रहि नै रहन्छ तर जुन किसिमको मान्छेको आकलन छ त्यो प्रश्नहरू आउला वा त्यस्तो त्यसले गर्दाखेरि ब्याकफायर गर्ला त्यस्तो चाहिँ देखिँदैन स्थानीय तहको निर्वाचन पछि एक किसिमको माहौल बन्यो निर्वाचनमय बन्यो देश र निर्वाचनमय बन्दै गर्दाखेरि हामीले निकै नयाँ नयाँ अनुहारहरू पनि देख्यौँ र नयाँ अनुहारको कुरा गर्दा पुराना अनुहारहरू जो चाहिँ एउटा ग्रुपको लिडर बनेर जुन आफूलाई देखाइराख्नु भएको थियो यति बेला चाहिँ पोलिटिकल पार्टीको नेतृत्व गर्छु भनेर अगाडि आउँदै गर्दाखेरि तपाईँको उपस्थिति पनि यहाँ रह्यो र तपाईँको ब्याकग्राउन्डको कुरा गर्ने हो भने मिडिया हुँदै संस्था हुँदै अहिले यति बेला तपाईँ नेता बन्ने तर्खरमा हुनुहुन्छ सबै समस्याको हल चाहिँ पोलिटिक्स नै होइन सबै समस्याको हल चाहिँ तपाईँको पद्धति हो नीति हो होइन जुन पद्धति नीति र हामीले गर्ने राज्य व्यवस्थाको संस्कार त्यो तिनवटै चाहिँ राजनीतिसँग जोडिएको छ अहिलेको अवस्थामा एकजना साथीले भन्नुहुन्थ्यो कि राजनीति त एकदमै बोरिङ हुनुपर्छ कुनै पनि देशको जुन मान्छेलाई चाहिँ आज के हुँदैछ को आउँदैछ भन्ने कुरा त्यति चासो नै हुन होस्
उसलाई गरिराखेको व्यवसाय एक्साइटिङ लागोस्, उसलाई आफ्नो खेलकुद एक्साइटिङ लागोस् होइन, उसको उद्यमशीलता उसलाई रमाइलो लागोस्, कलाकारलाई कलाकारिता रमाइलो लागोस्। तर हेर्नुहोस् न हाम्रो विडम्बना कि राजनीति सबभन्दा एक्साइटिङ भइदियो, विच इज नट गुड फर एनी कन्ट्री। त्यो हेर्दै गर्दाखेरि होइन, निर्वाचनको बेलामा त्यो देश एउटा तातिन्छ, त्यसपछि सबै आफ्नो आफ्नो ठाउँमा फर्किन्छ। तर हाम्रो त सबैजना जहिले पनि त्यही सिंहदरबार बालवाटारको इर्दगिर्द घुम्ने भयो, व्यवसाय पनि अलि सफल भएपछि राजनीतिमा आइदियोस्, राय समालको दुई तिनवटा राम्रो मुभी आएपछि ऊ पनि राजनीतिमा आइदियोस् होइन, कोही गायकको राम्रो गीतहरू चम्किन थालेपछि ऊ पनि राजनीतिमा आइदियोस्, वा पारस खेल खड्काले राम्रो क्रिकेट खेलेपछि ऊ पनि राजनीतिमा आइदियोस् जस्तो लाग्छ। किनकि राजनीति एकदमै भाइब्रेन्ट भयो, तर त्यहाँको खेलाडीहरू चाहिँ एकदमै बोरिङ भयो, त्यसैले गर्दा त्यो एउटा अपेक्षा हो। तपाईँले भन्नुभएको प्रश्नमा फर्केर हेर्दै गर्दा सबै कुराको समाधान राजनीति होइन, तर अहिलेको अवस्थामा चाहिँ हो, किनकि राज्य व्यवस्थाको संस्कार जुन राणाकालीन, अहिले पनि कर्मचारीहरूसँग गएर हेर्नुहोस् न निजामतीको, अहिले पनि राणाकालीन व्यवहार छ, त्यहाँ फेरिएको छैन। सात दशकमा सातचोटि संविधान फेरियो, तर खोइ त संस्कार फेरिएको, त्यो फेरिएको छैन। त्यो सबै कुरा कहीँ न कहीँ गएर अड्किरहेको छ, त्यो हलो अड्केको जस्तो, वा कुनै एउटा कुलोमा झारहरूले पानी अड्काइदिएको जस्तो। त्यसलाई निकाल्नको लागि केही न केही राजनीतिमा चाहिँ त्यो एक्स्ट्रा एफोर्ट लगाउनु पर्ने बेला आएको छ। धमिलो पानीमा ढुङ्गा हान्दाखेरि चित्र कसरी देखाउने भन्ने कुरा त आफ्नो ठाउँमा होला होइन, तर अलिकति यति बेला सामाजिक सञ्जालतिर पनि हाम्रो अरूपति विनोद चौधरीको तस्विर यति बेला निकै भाइरल बनिरहेको छ। उहाँ कहिले मोटरसाइकलमा हिँडिरहनु भएको छ होइन, अब कहिले चाहिँ जनताका बिचमा खाइराख्नु भएको छ, यद्यपि खानै पर्यो किनभने मतदाता नै उहाँहरू हो होइन, यसमा फेरि आश्चर्य मान्नुपर्ने कुरा पनि छैन। तर पोलिटिक्स कस्तो चिज है, व्यक्ति बनाउने कि संस्था बनाउने हो? तपाईँले प्रसङ्ग जुन जोड्नु भयो त्यसरी नै हेर्नु न, विनोद चौधरी 5 वर्ष अगाडि $1 अर्ब थियो, अहिले लगभग $2 अर्ब भयो। म त उहाँ त आफ्नै व्यवसायमा निरन्तरता दिएर 2 वर्षमा $5 अर्ब पुर्याओस् न, किन राजनीतिमा आउनु पर्यो भन्ने जस्तो सोध्छु। तर बाध्यता कस्तो भयो भने अब मान्छेको अपेक्षा चाहिँ यिनीहरूले सक्दैन, आउनै पर्छ भन्ने भयो। र त्यो राजनीतिले त्यो विभिन्न राजनीति भनेको चाहिँ 16 नीतिको सम्मिश्रण भन्छन् होइन, त्यसमा क्रीडा नीति, रणनीति, अर्थनीति, युद्ध नीतिदेखि सबै हुन्छ, अनि सामाजिक नीति पनि हुन्छ, अनि त्यो नीतिले चाहिँ कहिलेकाहीँ तपाईँलाई अरूको माझमा खानालाई पुर्याउँछ होइन, आफ्नो करोडौँको गाडी छोडेर अरूको केही लाखको मोटरसाइकल पछाडि बस्न सिकाउँछ। सो त्यो त परिस्थितिले लिएर आएको हो। तर यसमा अलिकति तपाईँले यो युथ इन्भल्भमेन्टहरू जुन तरिकाबाट यो मङ्सिर 4 चुनावमा पनि देखिन्छ, स्वतन्त्रको नाममा पनि एउटा म्यासिभ पार्टिसिपेसन नेपालको पोलिटिक्समा भइरहेको छ। तर एकातिर तपाईँ प्याराडक्सिकल्ली के भनिरहनु भएको छ भने यो राम्रो सङ्केत होइन युथहरू आउने भन्ने खालको कुराहरू, एउटा भोटिङ मोड बुझेको मान्छे तपाईँ नेपालमा, नेपालको पोलिटिकल डाइमेन्सनमा युथ पार्टिसिपेसन अथवा विनोद चौधरीकै कुरा गरौँ या रविन्द्र मिश्रकै कुरा गरौँ, तपाईँहरू पनि एउटा प्रोफेसनल एउटा आइडेन्टिटी बनाएको मान्छेहरू आउनु त राम्रो कुरा होइन र देश विकासको लागि होइन होइन, मैले त्यो कुरा भनिनँ। मैले के भनेको भने जब सबै क्षेत्रको मान्छेहरू होइन, तपाईँ चाहनुहुन्छ नि कि पारस खड्काले राम्रो क्रिकेटै खेलोस् भनेर, ऊ राजनीतिमा आउन बाध्य नहोस् किनकि त्यो एक्सपर्टिज हो उसको होइन। मलाई पनि यदि बाध्य भएर राजनीतिमा आउनु नपर्ने हो, आफ्नो लागि त्यो चेन्ज नचाहिने हो भने त म अझै 5 वर्ष आफ्नो व्यवसाय गरेर बस्न चाहन्छु। विनोद चौधरीलाई $5 अर्ब बनाऊ न 1 अर्बबाट। त्यो मैले के भन्न खोजेको भने सबैजना राजनीति नै समाधान हो र राजनीतिमा जानै पर्छ, यो सुधार्नै पर्छ भनेर जुन आउनुपर्ने बाध्यतात्मक अवस्था आइपऱ्यो नि त्यो चाहिँ राम्रो होइन। त्यो भनेको राजनीति फेल भयो 3 दशकमा भन्ने कुरा हो। तर जसरी मान्छेहरू जुडिरहेको छन्, एउटा कुरा राजनीति गर्ने र राजनीति बुझ्ने दुईवटा फरक कुरा हो। हाम्रोमा चाहिँ राजनीति गर्ने धेरै भए तर राजनीति बुझ्ने कम भयो। राजनीति किन गरिन्छ भनेर त्यो बुझ्ने, त्यसको उद्देश्य, त्यसको संस्कार बुझ्ने मान्छेहरू चाहिँ कम भयो। त्यसैले एउटा लहर आउँदै गर्दाखेरि, जस्तै योभन्दा अगाडिको हामीले के देख्यौँ लहर, मधेसमा एउटा परिवर्तन आयो होइन, मधेसवादीहरूले धेरै आफ्नो पोजिसन पायो, पोलिटिकल अचिभमेन्ट पायो, तर त्यसले संस्कारमा कहाँ परिवर्तन ल्यायो त, धेरै करप्टहरू मात्र जन्म्यायो होइन, धेरै अवसरहरू मात्र जन्म्यायो। अब यसो हेर्दै गर्दाखेरि त त्यहाँ त्यहाँ फेरि डिसेटिस्फ्याक्सन भइसक्यो नि,
त्यसैले गर्दा हामीले राजनीतिमा पार्टिसिपेसन मात्र बढाएर भएन, राजनीतिको प्र्याक्टिस पनि चेन्ज गर्नु पर्यो. दुई हजार अठहत्तरमा तपाईँले एउटा आर्टिकल रविन्द्र मिश्रको सन्दर्भ लगायतका विषयमा उल्लेख गर्दै लेख्नु भएको थियो र त्यो प्रसङ्गलाई अलिकति आधार मान्दै थोरै शब्दहरू सापटी लिँदै यति बेला अब यो राजनीतिमा हरेक कुरा सम्भव छ भनेर भनिरहँदाखेरि रविन्द्र मिश्रको रापरपा पार्टी प्रवेशलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यसमा त्यो एक किसिमको इट्स भेरी क्रिटिकल क्वेसन होइन. त्यसमा मैले चाहिँ के देख्छु भने अब उहाँको त्यो अवसर हो होइन. उहाँले एउटा संस्थागत अभ्यास गर्न प्रयास गर्नुभयो, असफल हुनुभयो. सफल त त्यो बेला हुन्थ्यो जब उहाँले बनाउनु भएको साझा पार्टी नै, साझा विवेकशील हुनुभन्दा अगाडि नै साझा पार्टी संस्थागत अभ्यासमा सफल भइसकेको भए. तर केही कमी कमजोरी थियो छ, त्यसैले त त्यो सफल भएन होइन. त्यसैले गर्दाखेरि आफ्नो राजनीतिक यात्रामा कहिलेकाहीँ आफूले घर बनाउने प्रयास गर्दा गर्दै आफूले घर बनाउन नसक्यो भने मान्छेले सस्टेन गर्नको लागि त अरूको डेरामा गएर बस्नै पऱ्यो नि होइन. अनि त्यसपछि त्यसलाई आफ्नो घर बनाउने प्रयास गर्नुहुने हुन्छ. त्यसैले गर्दा म एउटा कुरामा चाहिँ मैले अघि भनेको थिएँ नि, मैले नेपाली काङ्ग्रेसको संस्कार छोडेको, विचार छोडेको होइन. म जहिले पनि डेमोक्रेट्स नै हो, जहिले पनि म लोकतन्त्रप्रति विश्वास गर्छु. र म रवि लामिछानेकै अगाडि पनि भन्न सक्छु कि मेरो राजनीतिक गुरु गगन थापा नै हो, उहाँले नै मलाई राजनीति सिकाउनु भएको. यो दुईवटा कुरामा म कहिले पनि विचलित हुँदिनँ, मेरो राजनीतिक गुरुको हो भन्ने कुरामा र म डेमोक्रेट हो भन्ने कुरामा, म लोकतन्त्रप्रति विश्वास गर्छु भन्ने कुरामा. त्यसैले गर्दाखेरि आफ्नो वासस्थान सार्दै गर्दाखेरि आफ्नो सिद्धान्त तपाईँ कति फेर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ घातक हुन्छ. रविन्द्र मिश्रले आफ्नो लागि सुरक्षित वासस्थान खोज्नुभयो होला, तर जसरी यो पाँच वर्षमा विचलित हुँदै आफ्नो सिद्धान्तहरू फेर्दै फेर्दै जानुभयो, त्यो चाहिँ मेरो लागि त्यो राम्रो होइन. त्यो एउटा सिद्धान्तवादी नेताले त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ. मनिषजी, अब यहाँ तपाईँले यहाँ यतिखेर हामी यो नेपालको पोलिटिकल सिनारियोको कुरा गरिरहँदाखेरि नेताहरूको पर्सपेक्टिभबाट पनि कुरा गरिरहेछौँ, तर अलिकति भोटर पर्सपेक्टिभको कुरा गरौँ. यो कुरा तपाईँसँग सान्दर्भिक किन पनि छ भने फ्याक्ट नेपालको तपाईँ सिइओ फाउन्डर पनि हुनुहुन्छ. एउटा प्रोफेसनल वेबाट चलिरहेको डेटा एनालाइसिस र एउटा रिसर्चमा काम गरिरहेको संस्थाका अनेक डाइमेन्सन छ, तर एउटा पोलिटिकल एउटा रिसर्चमा पनि तपाईँहरू अग्रणी स्थानमा हुनुहुन्छ. यो भोटर्सको मुड अहिले पछिल्लो समयमा नेपाली युथहरूको एस्पिरेसन्समा पोलिटिक्समा उनीहरू के चाहन्छन् भन्ने खालको कुराहरू तपाईँको फाइन्डिङमा के भेट्नु भएको छ? एउटा कुरा हेर्दै गर्दाखेरि राजनीतिक मुद्दाको रूपमा सबैभन्दा धेरै सरोकार के छ भनेर गरिएको केही सर्वेहरूमा चाहिँ उहाँहरूको सरोकार एमसिसी र नागरिक विधेयकमा छ, धेरै कन्सर्न छ. सङ्घीयता बुझाइएको छैन राम्ररी, सङ्घीयता धेरैजनाले चाहिँदैन भनेर भन्दैछ, तर संहिता किन चाहिँदैन भन्दा संहिता किन बनाइएको भनेको कुरा नै बुझाइएको रहेनछ. त्यो दोस्रो कुरा भयो. अर्को कुरा चाहिँ आफ्नो साथीभाइमा गरिएको छलफलहरूमा चाहिँ पोलिटिकल फ्रस्ट्रेसन एकदमै धेरै चाहिन्छ, देखिएको छ. त्यो कुराहरूले गर्दाखेरि चौधदेखि अब हेर्नुहोस्, योभन्दा अगाडिको निर्वाचनमा 1,52,00,000 मतदाता थियो, अहिले यसपालि हुन लागेको निर्वाचनमा 1,79,88,570 मतदाता छन्। हामीले अपेक्षा यसो हेर्दै गर्दा लगभग 29,00,000 नयाँ मतदाताहरू आएको छ, लगभग 28,00,000 नयाँ मतदाता आउँदै गर्दाखेरि त्यो 28,00,000 मोड कता जान्छ भन्ने कुरा धेरै इम्पोर्टेन्ट छ. मलाई अस्ति नेपाली काङ्ग्रेसको एकजना नेता पूर्व मन्त्री सोध्नुभयो कि तिमीहरूले कसको भोट काट्छौ भनेर, अनि मैले 29,00,000 त नयाँ मतदाता आउँदैछ, त्यो भोट त काटिने होइन नि, त्यो भोट त ग्र्याब गर्ने हो हामीले. सो त्यसरी पनि त्यो एकदमै ठुलो स्टेक हो फेरि 29,00,000. सो त्यो कतातिर जान्छ भन्ने कुरा हो. सो अहिले हेर्दै गर्दाखेरि धेरै कन्सर्न, किनकि सबैको त्यो पेन छ नि, त्यो सडकमा देखिने खाल्टोदेखि होइन एयरपोर्टमा देखिने चप्पल चुडिएर जाने व्यक्तिको कथासम्म, त्यो सबैको कतै न कतै गएर अन्त्यमा राजनीतिसँगै ठोकिरहेको छ कि त्यहाँ सुधार्नुपर्छ है भन्ने कुरा. सो त्यसको लागि पनि धेरै कन्सर्न हो त्यो न्यु जेनेरेसनको. राजनीति सुधार्नुपर्छ भन्दा र भोटरहरूको मुडको कुरा गर्दाखेरि पोलिटिसियनको मुडमा अलिकति फर्केर म आउँछु. र पोलिटिसियनको मुडको कुरा गर्दा अहिले पछिल्लो समय चाहिँ हेर्दाखेरि अझ हुन त सभा सम्मेलनहरू हुन अझै
पनि बाँकी नै छ हैन तर पनि यो प्रारम्भिक नतिजालाई हेर्ने हो भने यो पटकको इलेक्सनको एउटा ब्युटी चाहिँ के देखिरहेको छ भने कुनै पनि राजनीतिक दलहरूले चाहिँ क्षेत्रीयताको कुरा जस्तो अब छिमेकी मुलुकको कुरा त्यसै गरेर अब जार्गन कम्युनिस्ट वर्डहरू जसमा चाहिँ आरोपहरू साम्राज्यवादी प्रतिगामी संशोधनवादी हैन यस्ता यस्ता वर्डहरूको कुराहरू खासै सुनिएको छैन अब के लाग्छ निर्वाचनको यो प्रचार प्रसारको चेन्जिङ प्याटर्नको कारण चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ दुईवटा कुरा म दुईवटा डाइमेन्सनमा यसलाई हेर्छु एउटा कुरा चाहिँ कम्युनिकेसन सिम्प्लिफाई गर्नुपर्छ भन्ने कुरा बुझिँदैछ राजनीतिमा त्यो जार्गनहरू चाहिँ होइन जडसुद्रवादी यता त्यो कुराहरू चाहिँ अब सजिलै मान्छेले बुझ्दैन र त्यो बोरिङ भइसक्यो त्यसले चाहिँ त्यो एउटा एजेन्डा मात्र रहेछ त्यसको पोलिटिकल सान्दर्भिकता राजनीतिक सान्दर्भिकता चाहिँ कमजोर रहेछ भनेर त्यो भयो एउटा कुरा अनि अर्को कुरा त तपाईँकै प्रश्नकै क्रममा तपाईँले भन्नुभएको सभाहरू हुन बाँकी नै छ होइन जस्तै कमल थापालाई सूर्य चिन्हबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ तर दल एउटा अर्कै दलको अध्यक्ष हुनुहुन्छ भन्दै गर्दाखेरि विदेशी शक्तिहरूले गरेको प्रतिगामी लगानीको विरुद्धमा मेरो उम्मेदवारी भनेर होइन अब त्यो बुझ्न पनि कति गाह्रो होइन त्यो सिम्प्लिफाइड होइन कि म आफ्नो पोलिटिकल सिचुएसन वा पोजिसन सेक्योर चाहन्थेँ त्यसैले गर्दा गयो भन्दै भइहाल्यो नि सो त्यसैले त्यो जार्गनहरू आउनु बाँकी छ तर अर्को फेरि पहिलो बुदामा मैले भनेको जस्तै त्यो बोरिङ पनि भइसक्यो मान्छेले रेलिभेन्ट अहिले सोसियल मिडियामै हेर्नुहोस् न तपाईँले इजी सिम्पल एउटा स्टेटमेन्ट लेख्दै गर्दाखेरि लाइक र कमेन्ट धेरै आउँछ यति धेरै लामो लेख्नुभन्दा पनि सो त्यही भइसक्यो यसमा यो कनेक्टिभिटी अथवा भनौँ डेलिभरीको पोलिटिक्सहरू अब चाहिन्छ त्यो खोजिरहेछन् भोटर्सहरूले भन्यो भने के हुन्छ हो त्यो खोजिरहेको छ र अर्को कुरा चाहिँ त्यो मुद्दाहरू पुरानो पनि भइसक्यो जस्तै उपेन्द्र यादवले एउटा समुदाय होइन समावेशिता समुदायको प्रतिनिधित्वको मुद्दा लिएर 15 वर्षदेखि राजनीति गर्नुभयो तर अहिले उहाँले मधेस प्रदेशमा मात्र 12 जना उम्मेदवारहरू उठाउनु भएको छ जसमध्ये 9 जना यादव छन् भनेपछि समावेशिताको सन्तुलित अभ्यास त उहाँले आफै पनि गरिरहनु भएको छैन भनेपछि उहाँको 15 वर्ष अगाडिको मुद्दा त गलत रहेछ नि किनकि उहाँले आफै मुद्दा त्यो प्र्याक्टिस गर्नुहुन्न जस्तै डेमोक्रेसी डेमोक्रेटिक बिलिभ गर्ने नेपाली कङ्ग्रेसले पार्टीभित्र कतिको डेमोक्रेटिक प्र्याक्टिस गरेको छ भनेर त्यो प्रश्न उठ्न थाल्छ त्यसैले गर्दाखेरि अब त्यो इजी पनि चाहियो मान्छेलाई र अब गफले हुँदैन है नाउ वी वन्ट रिजल्ट होइन हामी पनि भन्छौँ यदि 5 वर्षमा मेरो डेलिभरी केही पनि भएन भने मलाई नदिनुहोस् म फेरि आएर अर्को मौका दिनु भनेर आउँदिनँ यसपालि 5 जना उम्मेदवार यस्तो छन् जुनले योभन्दा अगाडिको उम्मेदवारीकै क्रममा निर्वाचनकै क्रममा चाहिँ यो मेरो अन्तिम पटक हो भन्नुभएको थियो यसपालि आएर चाहिँ होइन त्यो होइन अब चाहिँ अन्तिम पटक हो भन्दै हुनुहुन्छ होइन पोलिटिक्स पनि लाग्छ होला त्यो कुनै त्यो त एकदमै ठुलो नसा हो नि तपाईँ चाहिँ बस्नु होला यो शुभकामना दिँदै हामी फेरि यो विषयमा आउने नै छौँ लिनुपर्ने हुन्छ एउटा छोटो ब्रेक कतै नजानु होला ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द मङ्सिर 4 गते हुन गइरहेको निर्वाचन अर्थात् प्रदेशसभा प्रतिनिधि सभाको निर्वाचन यति बेला तयारीका साथ अगाडि बढिरहेको छ निर्वाचन आयोगले पनि आफ्नो काम कर्तव्यहरू अगाडि बढाइरहेको छ यसै गरेर उम्मेद्वारहरू पनि आफ्नो मतदाताका बिचमा भोट माग्ने यति बेला व्यस्त देखिनुहुन्छ र यिनै बिचमा हामी आज कुराकानी गरिरहेका छौँ समग्र पोलिटिक्सको विषयमा एकजना उम्मेद्वार अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार हुनुभएका अर्थात् समानुपातिकमा उहाँको नाम छ र हामीले उहाँसँग यी विषयमा कुरा गरिरहेका छौँ मधेसी कोटाबाट पनि छ र अर्को कुरा भनेको प्रसङ्ग फेरि ब्रेकमा जानुभन्दा अगाडि हामीले उपेन्द्र यादवको प्रसङ्ग पनि ल्याएका थियौँ र जनकपुरबाट बिलङ गर्नुहुन्छ तपाईँ पर्टिकुलर रूपमा यो मधेसको पोलिटिक्समा यतिखेरको यो तालमेल हेर्दाखेरि एमालेको इन्ट्रान्स त्यो पनि जसपा अथवा उपेन्द्र यादव टिमसँग यसलाई कसरी इभ्यालुएट गर्ने यस्तो छ हेर्नुहोस् नेपालमा अघि मैले एउटा तथ्याङ्क भनेको थिएँ यसपालिको मतदाता 1,79,88,570 29,10,000 मतदाता चाहिँ मधेस प्रदेशबाट छ भनेको त्यो राम्रो सेयर हो 7 वटा प्रदेशमध्ये एउटै प्रदेशबाट लगभग 30 लाख मतदाता हुनु भनेको त्यो त मेजर स्टेक हो त्यो चाहिँ कुनै पनि पार्टीले त्यहाँ ग्रिप गुमाउन चाहँदैन त्यसको लागि योभन्दा अगाडिको निर्वाचनहरूमा पनि हेर्नुहुने भने मलेट काण्ड जुन निर्वाचनको लागि गरिएको स्टन्ट थियो एउटा जहाँ चाहिँ 4-5 जनाले ज्यान गुमायो मधेसीले आफ्नो ग्रिप फर्काउन चाहन्थे र पहाडीले चाहिँ
त्यो त्यही उसमा पहाडमा कसको एउटा सेन्टिमेन्ट क्रिएट गर्ने जुन सेन्टिमेन्टले गर्दाखेरि चाहिँ एमालेले आफ्नो ग्रिप फर्काओस् भनेर सो यस्तो यस्तो स्टन्ट गरेर मधेसमा चाहिँ त्यो पोलिटिकल ग्रिप त्यो मार्केट सेयर त तपाईँले हेर्दै गर्दाखेरि त्यो मेजर हो त्यहाँ होइन लगभग राम्रो स्टेक छ 20% जस्तो हुन आउँछ लगभग त्यो अनि त्यहाँ मान्छेहरू चाहिँ अनि पोलिटिकल पार्टिसिपेसन पनि धेरै राम्रो छ मधेसमा जहाँ पोलिटिकल चेतना पनि छ फेरि पोलिटिकल डिस्कसन पनि धेरै हुन्छ एकदमै सान्दर्भिक भइरहन्छ राजनीति जहिले पनि त्यहाँ अनि अर्को कुरै गर्दा हेर्दै गर्दाखेरि नेपाली काङ्ग्रेस नेकपा माओवादी र नेकपा एमाले जस्ता दलहरूको लागि मधेस अन्तिम विकल्प होइन तर त्यहाँ भएका दुई तिनवटा दलको लागि त मधेस नै अन्तिम विकल्प हो यदि मधेसमा आफ्नो स्टेक गुम्छ भने त्यो मार्केट सेयरमा आफ्नो स्टेक हुँदैन भने त राजनीति नै रहँदैन भनेर यदि नेपाली काङ्ग्रेसको गठबन्धनमा लोसपा यसपालि नआइदिएको भए लोसपाको अस्तित्व सकिने अवस्थामा पुगिसकेको थियो त्यसरी नै उपेन्द्र यादवको पार्टी जसपाको यसपालि मार्केट सेयर डाउन भइरहेको थियो त्यसैले गर्दाखेरि यता नेकपा एमालेको गठबन्धनमा आइदिँदै गर्दाखेरि चाहिँ त्यो बढेको हो त्यसैले गर्दाखेरि पनि मधेस त्यो पोलिटिकली एकदम भाइब्रेन्ट भइरहेको छ होइन र जसमा तर मधेसले चाहिँ केही पाउँदैन जहिले पनि मधेसको पोलिटिकल भाइब्रेसनको कुरा गरिरहँदाखेरि हामी 10-12 वर्ष अगाडि मधेस आन्दोलनको प्रसङ्गहरूबाट जुन तरिकाबाट त्यो पोलिटिक्स इन्ट्रान्स गर्यो एउटा क्षेत्रीयताको नाममा मधेस एउटा कन्सन्ट्रेसनमा बसिरहेको अवस्थाबाट आज यो तालमेल हेरिरहँदाखेरि र मधेसको पोलिटिक्स अथवा त्यहाँका युवाहरू त्यहाँका भोटर्सहरूको माइन्डसेट हेर्दाखेरि अब त्यो एउटा जुन खाडल थियो नि पहाडी मधेसी भन्ने खालको कुराहरूको त्यो ग्याप चाहिँ अब सिद्धिएको हो भनेर हामी भन्न सक्छौँ धेरै हदसम्म सुधार भएको त्यो सिद्धिन दिँदैन मधेसवादी दलहरूले त्यो सिद्धिन दिँदैन किनकि त्यो सिद्धियो भने उहाँको अस्तित्व पनि धरापमा पर्छ किनकि त्यो म एउटा छोटो उदाहरण दिन चाहन्छु तपाईँलाई दृष्टान्त दिन चाहन्छु जनकपुरमा मेरो घर अगाडि नालामा फोहोर भइराख्दै गर्दाखेरि त्यहाँ अगाडिको सटरको पसलेहरूलाई मैले यो सफा किन गर्दैनौ तिम्रो व्यापार सुधार हुन्छ यहाँ सफा राख न भन्दै गर्दाखेरि उनीहरूले यो त राज्यले सफा गरिदिनु पर्ने भन्छ राज्यको त्यहाँ भएको प्रतिनिधिहरूलाई भन्दै गर्दाखेरि काठमाडौँबाट बजेट छैन भन्छ जब कि बजेट छ तर त्यो सिकाइन्छ समाजलाई यसरी कि ऊ जहिले पनि द्वन्द्व जहिले पनि विद्रोहको लागि तयार भइरहेको छ किनकि समाजमा एउटा पात्रहरू विद्रोहको लागि तयार भइराख्दै गर्दाखेरि त्यो त्यही बहानामा नेतृत्व गर्नेहरूलाई जहिले पनि त्यो अवसर त्यहाँ सुरक्षित छ त्यसैले गर्दाखेरि नेपालमा साम्प्रदायिक मुद्दाहरू यति सजिलै कसैले पनि मेट्न दिँदैन हेर्नुहोस् सरकार बन्दै गर्दाखेरि त्यो दलहरूले 4-5 बुदा बालवाटारमा बसेर वा कतै वाइन खाँदै गर्दा लेख्छन् पछि सरकारमा जान्छन् गएपछि डेलिभरी हुँदैन तर छोड्दै गर्दाखेरि फेरि त्यो 4 मुद्दा उसले उठाउँछ कि अब यो डेलिभरी भएन त्यसैले गर्दा हामी फेरि आन्दोलन गर्छौँ सडकमा आउँछौँ भनेर यो सडकमा आउने विद्रोह गर्ने भन्ने भाषा चाहिँ यो जहिले पनि आफ्नो अस्तित्व धरापमा परेपछि गर्छन् अहिले नै हेर्नुहोस् न बाबुराम भट्टराईसँग एकताबद्ध हुँदै गर्दा गोर्खा 2 गएर प्रचण्डले हरेक भाषणमा विद्रोह सडक र त्यसपछि सङ्घर्ष जोडिरहनु भएको छ 15 मौका पाएपछि पनि फेरि सङ्घर्ष होइन पटक पटक मौका पाएपछि त्यस्तै हो मधेसमा पनि तर तपाईँले जोड्नुभएको एउटा सुखद सन्देश के छ भने धेरैजनाले अब त्यो मुद्दा किनिरहेको छैन त्यो बिकिरहेको छैन किनकि उनीहरूले बुझिसके कि यो चाहिँ उनीहरूको राजनीतिक अस्तित्वको लागि मात्र हो र यो सुखद सन्देशसँगै यस क्षेत्रीयताको राजनीतिभन्दा राष्ट्रिय राजनीतिमा हामी फर्केर आउँदाखेरि अलिकति अगाडि फ्याक्ट नेपालको कुरा पनि गरिसकेका छौँ र डेटा रिसर्चको कुराहरू यहाँले हरेक आन्सरमा पनि गरिराख्नु भएको छ अब यो फ्याक्ट नेपालको आन्तरिक रिसर्चमा चाहिँ यो पटकको निर्वाचनको परिणाम के आउन सक्छ प्रारम्भिक एक्जिट पोलले चाहिँ के भन्छ एउटा अब सुखद कुराबाट दुःखद कुरामा हो होइन हेर्नुहोस् निर्वाचन आयोगले हामीलाई सर्वे गर्न दिँदैन होइन हामीलाई गर्न मिल्दैन भनेर भनेको छ र मतदान प्रक्रिया नसकिएसम्म चाहिँ सर्वेक्षण नगरिदिनुहोस् भनेको छ तर भारतको अभ्यास हेरौँ अमेरिकाको अभ्यास हेरौँ वा विकसित देशहरूमा हेरौँ न एक्जिट पोल कति धेरै हुन्छ कति राम्रो हुन्छ र रिसर्च इन्डस्ट्री कति राम्ररी काम गर्छ त्यहाँ तर यहाँ चाहिँ एक किसिमको त्यो बौद्धिक दरिद्रता भन्छु म
कि यो नगरौँ यो गऱ्यो भने यिनीहरू चलाएको होला कि भन्ने किसिमको होइन केन्द्रीय तथ्याङ्क विभागले तथ्याङ्क लुगाएर राख्ने देशले तथ्याङ्क लुगाएर राख्ने तर विदेशीले सजिलै पाउने त्यो तथ्याङ्कहरू आफ्नै करदातालाई चाहिँ जानकारी नदिने यो किसिमको ग्लोबल प्र्याक्टिसमै पनि तपाईँको अहिले जिडिपीको 3% चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्नुपर्छ भन्ने भइसक्यो हाम्रो देशमा 1% पनि छैन त्यसैले गर्दाखेरि यो यो अभ्यास गलत हो होइन मान्छेलाई के मुद्दा जरुरी छ कुनै पनि उम्मेदवारले ल म कुनै ठाउँमा गएर वा रवि लामिछानेको लागि चितवन दुईको मान्छेले चाहिँ उनीहरूलाई डेभलपमेन्ट चाहिएको छ कि पोलिसी चाहिएको छ कि पुल बनाउनु छ कि सडक वा संविधान त्यो कुरा त हामीले बुझ्न पाउनुपर्छ हाम्रो सन्दर्भमा डाटा कल्चरको कुरा गर्दाखेरि यसको विश्वसनीयता र चाहिँ नतिजा चाहिँ कतिको विश्वसनीय हुन्छ अर्थात् चाहिँ अनुसन्धान कतिको विश्वसनीय हुन्छ त्यो त्यो त कसले गर्छ भन्ने कुरामा हो होइन जस्तै हामीले योभन्दा अगाडि गरेकोमा मिलाएको थियौँ स्थानीय निकायको पनि हामीले गरेकोमा लगभग तपाईँलाई सजिलो गर्यो एउटा क्वेसनमा एड अन गर्न चाहे यो डेटा म्यानेजमेन्ट र यो हाम्रो डेटा टुल इकोसिस्टम छ नि हामी नेपाल कहाँ छौँ यो ग्लोबल डोमेनबाट हेर्दाखेरि मैले अस्ति एउटा ठाउँमा भनेको थिएँ कि नेपालमा राज्यले जति रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्छ नि त्यति त एउटा फिलिप्स भन्ने कम्पनीले गर्छ आफ्नो रिसर्च एन्ड डेभलपमेन्टमा होइन त्यति इनोभेसनमा उनीहरू विश्वास गर्छ हाम्रो केन्द्रीय तथ्याङ्क विभाग जुन अहिले त्यहाँ भएका व्यक्तिहरूप्रति म मेरो कुनै गुनासो छैन किनकि उहाँहरूलाई स्रोत नै दिएको छैन रिसर्च भन्ने कुरा जरुरी छ भन्ने कुरा राज्यले बुझेकै छैन अहिलेसम्म अब आएर केन्द्रीय तथ्याङ्क विभागलाई चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत सारिएको छ 15 दिन अगाडिदेखि तर त्यो सार्दै गर्दाखेरि चाहिँ अब हरेक रिसर्च गर्ने अप्रुभल चाहिँ राज्यसँग हामीले लिनुपर्छ भनेर भनेको छ भनेको झन् हामीलाई टाइट गरिदिएको छ त्यसैले गर्दाखेरि यो यो अभ्यासहरू उदारता छैन यसमा होइन र स्रोत साधन पनि छैन अहिलेसम्म राष्ट्रिय योजना आयोग अन्तर्गतको एउटा विभागको रूपमा मात्र थियो हाम्रो रिसर्च विङ कन्ट्रीको अब प्राइम मिनिस्टर अफिसले सार्यो त्यो किन सार्यो त्यसलाई अलि ठुलो बनाउन वा कन्ट्रोल गर्न त्यो थाहा छैन पछि थाहा होला त्यसै तर अलि अप्ठ्यारै अवस्थामा छु हामी र यो राष्ट्रिय स्वतन्त्र पार्टीको अब एउटा तपाईँ त्यहाँको एउटा पायोनियर कार्यकर्ता अथवा नेताको हैसियतमा पक्कै पनि अब त्यहाँ कस्तो खालको घोषणापत्र तयार गर्ने भन्ने प्रिलिमिनरी एउटा चाहिँ उसमा फङ्सन्समा पक्कै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको कतिपय कन्ट्रोभर्सीहरू हेर्दाखेरि शासकीय पद्धतिका कुराहरूमा अझै पनि स्पष्ट खाका छैन देशको शासकीय पद्धतिको विषयमा र अन्य विषयहरूमा स्ट्यान्ड के हुन्छ जस्तो लाग्छ तपाईँलाई अथवा त्यहाँ के हुन्छ पोलिटिकल स्ट्रक्चरको कुरा गर्दै गर्दाखेरि राजनीतिक संरचनामा हामी अहिले भएको संरचनामै विश्वास गर्छौँ त्यसमा हामी परिवर्तन चाहँदैनौँ तर त्यहाँ भएको अभ्यासहरूमा परिवर्तन चाहन्छौँ हामी सङ्घीयताको कुरा गऱ्यो तर जिल्लामा सिडियो बाँकी नै छ त्यो के गर्न खोजेको होइन त्यसमा हामी स्पष्ट हुन चाहन्छौँ हामी सङ्घीयताको अभ्यास गर्छौँ जिल्लालाई त्यो संरचनालाई हटाएर सङ्घीयलाई अझै बलियो गर्ने हो चुस्त सङ्घीयता भनेर भनेको छ हामीले धार्मिक कुरामा चाहिँ हामी धार्मिक स्वतन्त्रताको कुरा गर्छौँ हामी कुनै एउटा धार्मिक पक्षधर होइन कि त्यो इन्डिभिजुअल राइट्स हो मान्छेले कता जान चाहन्छ तर कसैले फेरि दबाब दिएर त्यसलाई चाहिँ म्यानिपुलेट गर्न पाउँदैन भन्ने हो सो यो सबै कुराहरूमा हाम्रो स्पष्ट राजाको विषयमा रवि लामिछानेको पार्टीको हामी मोनार्की यो मोनार्की चाहिँ हामी विश्वास गर्दैनौँ होइन म व्यक्तिगत रूपमा पनि र हाम्रो पार्टीले पनि हामी मोनार्की चाहँदैनौँ होइन किनकि हामी जुन मौका नपाएको त होइन नि 240 वर्ष त मौका पाएकै हो मलाई अस्ति एकजना उम्मेदवारले सोध्दै हुनुहुन्थ्यो राप्रपाको कि राजा आउँछ मैले मौका त पाएको थियो के गर्ने रविन्द्र मिश्रले राजा चाहिन्छ चाहिन्छ भन्दै हुनुहुन्छ रविन्द्र मिश्रको बुवाले जति राम्रो तस्विर कोर्नुहुन्थ्यो रविन्द्र मिश्रले बनाउन सक्नुहुन्छ सक्नुहुन्न नि भनेपछि अहिलेको राजाको सन्तानले चाहिँ त्यतिकै राज्य व्यवस्था राम्ररी गर्न सक्छ भन्ने के विश्वास हेर्नुहोस् एउटा कुरा चाहिँ के हुन्छ भने यो डेमोक्रेसीको राम्रो 5 फन्डामेन्टल प्रिन्सिपलमध्ये एउटा राम्रो प्रिन्सिपल के हो भने फ्री फेयर एन्ड रेगुलर इलेक्सन भन्छ नियमित निष्पक्ष र भयरहित निर्वाचन त्यसले एउटा भय चाहिँ मान्छेलाई के दिइरहन्छ भने जस्तै मलाई पनि भएछ नि आज म तपाईँहरूलाई धेरै प्रतिबद्धताहरू व्यक्त गर्दै गर्दा भन्दै गर्दा यदि 4 अगाडि आएर मैले त्यो जवाफ दिन सकिनँ भने त त्यो डर छ नि मलाई तर राज्य व्यवस्थामा यदि राजा छ भने उनीहरूलाई त्यो डर हुँदैन नि त यो राप्रपा पार्टी राप्रपा र चाहिँ राजेन्द्र लिङ्गदेनको यो एउटा कद जुन तरिकाबाट अग्लिँदैछ नि नेपालको पोलिटिक्समा यसलाई चाहिँ कसरी हेर्नु भएको छ
त्यो राम्रो हो. एउटा कुरा के हो भने हामी फ्री मार्केटमा विश्वास गर्ने मान्छेहरू हो. राजाको प्रसङ्ग जोड्न खोजेको यहाँनिर अलिकति. त्यसैले गर्दाखेरि त्यो पोलिटिक्स पनि फ्री मार्केट हो नि त. यो त डेमोक्रेसी हो. सबैले आफ्नो आफ्नो प्याकेज बनाएर लिएर आएर यो मार्केटमा बेच्न पाउँछ. कसैले बन्देज गर्दैन. यो मल्टिपार्टी डेमोक्रेसी भएकोले गर्दा उहाँले आफ्नो प्याकेज बनाएर लिएर आउनु भएको छ, बेच्दै हुनुहुन्छ, होइन? त्यो स्पष्ट गर्न बाँकी नै छ. हामी पनि सभा सम्मेलनमा बोल्न बाँकी नै छ. बोलौँला त्यो कुराहरू खण्डन गरौँ. हामी अन्त अन्तमा छौँ र अन्तिममा जब तपाईँ समानुपातिकबाट भोलि संसदमा गइरहँदाखेरि, सदनमा गइरहँदाखेरि तपाईँबाट नेपाली समाजले एक्सपेक्ट चाहिँ के गर्ने? एउटा कुरा हेर्नुहोस्, अस्ति एउटा राष्ट्रिय दैनिकले के निकालेको थियो भने को व्यक्तिहरू चाहिँ सदनमा जाँदैन भनेर. मतदाताहरूले, नागरिकले उहाँहरूलाई मत दिएर पठाउने सदनमा जानको लागि हो, नीति बनाउनलाई हो. तर सबैभन्दा धेरै अनुपस्थिति हुने नेताहरू चाहिँ हाम्रो पाको नेताहरू, 60 वर्ष कटिसकेका नेताहरू हुनुहुँदो रहेछ. 80% कुनै कक्षामा कुनै विद्यार्थी उपस्थित हुँदैन भने उसको आजकल त अभ्यास छ कि उसको एक्जाम दिनु उसले पाउँदैन, होइन? म 80%भन्दा कम गएल हुँदिनँ. म 80%भन्दा धेरै उपस्थित हुन्छु त्यहाँ सदनमा. म नीति बनाउने कुराहरूमा एकदम आफ्नो सहभागिता बनाउँछु. मैले जनकपुरको वडा नम्बर 1 जहाँ मेरो बुवा बस्ने घर छ, त्यहाँको नाला बनाउनको लागि म राजनीति गर्न लागेको होइन. त्यहाँको संरचनाले त्यहाँको वडा अध्यक्षलाई त्यो जिम्मा दिएको छ, होइन? मैले ट्रान्सफर्मर पुल बनाउनको लागि ठेकेदारी गर्न लागेको होइन, होइन? त्यो बनाउनको लागि अर्को मन्त्रालयहरू छ. तर त्यो कसरी बन्छ, त्यो कसरी निर्माण हुन्छ भने नीति बनाउन म जान लागेको हो. त्यो म इमान्दारितापूर्वक त्यो काम गर्नेछु. मेरो सहभागिता, मेरो प्रक्रिया र अर्को कुरा, प्रतिनिधि र प्रतिनिधित्व भन्ने दुईवटा फरक कुरा हो. म कुनै एउटा निश्चित वर्गको, समुदायको प्रतिनिधि मात्र होइन, म आफ्नो पुस्ताको प्रतिनिधित्व गर्न चाहन्छु र त्यो आवाज लिएर त्यहाँ जान्छु. थ्याङ्क यू सो मच फर कमिङ र बेस्ट विसेस तपाईँलाई. धन्यवाद. हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ र द मर्निङ सोको समय पनि यही समीक्षागत टिप्पणी वार्ताबाट सिद्ध्यौँ, होइन? भोलि फेरि विषयवस्तुहरू रहने नै छ, गेस्टसँग नयाँ कुराकानी गर्ने नै छौँ भन्दै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला. हेभ अ ग्रेट डे. टेक केयर. नमस्ते.